संघीय संरचना अनुसार सातवटै प्रदेशमा स्वास्थ्यको विषय सामाजिक विकास मन्त्रालयले हेर्नेछन्। जसअनुसार एउटा प्रदेशमा रहेको स्वास्थ्य निर्देशनालयमा 37 जनाको दरबन्दी र विभिन्न 9 शाखाहरू रहनेछन्। निर्देशनालयको मातहतमा स्थानीय तह अन्तर्गत 25,000 भन्दा कम जनसङ्ख्या भएका स्थानीय तहमा 1 जना, 25,000 भन्दा बढी भएकामा 2 जना, 50,000 भन्दा बढी जनसङ्ख्या भएकामा 3 जना र उप तथा महानगरपालिकामा 4 जनाको दरले दरबन्दी प्रस्ताव गरिएको छ। सङ्घमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग र केन्द्र र महाशाखाहरू रहनेछन्। यसका साथै सङ्घ अन्तर्गत केन्द्रीय अस्पताल र विशिष्टीकृत अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि सङ्घ अन्तर्गत नै रहनेछन्। क्षेत्रीय, उपक्षेत्रीय, अञ्चल अस्पताल, जिल्ला अस्पतालहरू प्रदेश सरकार मातहतमा रहनेछन्। प्रदेश अन्तर्गत विभिन्न 35 जिल्लामा प्रदेश स्वास्थ्य कार्यालय रहनेछन् भने 35 वटा कार्यालय मार्फत प्रदेश सरकारले स्वास्थ्य सेवा प्रदान गर्नेछ। विगतमा जिल्लाहरूमा रहेका जिल्ला कार्यालय, क्षेत्रीय, उपक्षेत्रीय कार्यालय, क्षेत्रीय मेडिकल स्टोरहरू भने अब खारेज हुने भएका छन्। खारेज गरिएका कार्यालयमा भएको 2,100 दरबन्दी मध्ये 665 जनालाई प्रदेशमा र 753 वटा स्थानीय तहमा 1,434 जना कर्मचारी पठाउने प्रस्ताव गरिएको छ।